सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शपथ सम्बन्धी प्रसङ्गबाट राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नवनियुक्त प्रधानमन्त्री ओलीले बिहान राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई सहित विभिन्न राजनीतिक दलका नेताहरू, सांसद, नेपाल सरकारका विशिष्ट अधिकारी, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित विदेशी कूटनीतिज्ञ नियोगका प्रमुख एवं प्रतिनिधि तथा सामाजिक जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याएका विशिष्ट व्यक्तित्वहरूको सहभागिता थियो। राष्ट्रपति पौडेलले आइतबार नेपालको संविधानको धारा 76(2) बमोजिम नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थनमा हिमालयका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। प्रतिनिधि सभाका दुई ठुला राजनीतिक दल काङ्ग्रेस र एमाले बीच यही असार 17 गते भएको सहमतिसँगै अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त उप प्रधानमन्त्री प्रकाशमान सिंह र विष्णु प्रसाद पौडेललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नवनियुक्त उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंह र उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले बिहान राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई, विभिन्न राजनीतिक दलका नेताहरू, सांसद, नेपाल सरकारका विशिष्ट अधिकारी, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित विदेशी कूटनीतिज्ञ नियोगका प्रमुख एवं प्रतिनिधि तथा सामाजिक जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याएका विशिष्ट व्यक्तित्वहरूको सहभागिता थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त 19 मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नवनियुक्त मन्त्रीहरू बिहान राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्री रमेश लेखक, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा, खानेपानी मन्त्री प्रदीप यादव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सूरीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, रक्षा मन्त्री मानवीर राई, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिनुभयो। यसअघि सोही समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। त्यसपछि उप प्रधानमन्त्रीद्वय प्रकाशमान सिंह र विष्णु प्रसाद पौडेलले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सोमबार शीतल निवासमा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएपछि प्रधानमन्त्री ओली काठमाडौँको ल्यान्सौर स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। त्यस्तै उप प्रधानमन्त्रीद्वय प्रकाशमान सिंह, विष्णु पौडेल लगायत मन्त्रीहरू पनि शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। मन्त्रीको प्रधानमन्त्रीको शपथ लिएपछि शहीद स्मारक पुगेर श्रद्धाञ्जली अर्पण गर्ने परम्परा रहेको छ।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि प्रधानमन्त्री ओलीले ल्यान्चौर स्थित शहीद स्मारकमा पार्कमा शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। च्यासल स्थित नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यालयमा जननेता मदन भण्डारीको शालिकमा मल्यार्पण गरेपछि प्रधानमन्त्री ओलीले सिंहदरबारमा कार्यभार सम्हाल्नु भएको हो। प्रधानमन्त्री ओली कार्यालय प्रवेश गर्दा नेपाल सरकारका निमित्त मुख्य सचिव लीला देवी गर्तौला सचिव लगायत उच्च अधिकारीहरूले उहाँलाई स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको पद बहाली निर्णयबारे उहाँको सचिवालयले छुट्टै सार्वजनिक गर्ने जनाएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76(2) बमोजिम नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा एमालेका अध्यक्ष ओलीलाई आइतबार मुलुकको 45औं प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नवगठित सरकारले राजनीति स्थिरता व्यवस्थित शहरी विकास र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। सिंहदरबार स्थित शहरी विकास मन्त्रालयमा पद बहालीपछि संचारकर्मीहरूको जिज्ञासामा सिंहले अस्थिरताबाट गुज्रिरहेको राष्ट्रिय राजनीतिलाई स्थिरता र स्थायित्व प्रदान गर्न संसदमा रहेका ठूला दुई दलबीचको सहमतिमा सरकार गठन भएको प्रतिक्रिया दिनुभयो। विगतमा जनअपेक्षानुरूप काम भएन भन्ने गुनासोलाई अन्त्य गर्न ठूला दल मिलेर बनेको वर्तमान सरकारले विशेष ध्यान दिने उल्लेख गर्दै उहाँले जनहितका काममा सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मन्त्रालय पुग्नुहुँदा सचिव मणि राम गेला लगायतका कर्मचारीले स्वागत गर्नुभएको थियो। चासो दिएर होइन जुन तपाईँहरूले सबैले चाहिँ मलाई चाहिँ स्वागत गर्नुभयो, तपाईँहरू सबैलाई चाहिँ धन्यवाद। अब खास गरेर यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा जुन अस्थिरता अब बाट चाहिँ गुज्रिरहेको यो चाहिँ राष्ट्रिय राजनीतिलाई त्यसलाई चाहिँ राजनीतिक स्थिरता र स्थायित्वमा चाहिँ परिणत गर्नको लागि अहिले यो पार्लियामेन्टको यो सबभन्दा ठुलो दल र त्यसपछि सेकेन्ड ठुलो दल मिलेर चाहिँ यो अहिले चाहिँ यो सरकारको गठन चाहिँ भएको छ। र यो खास गरेर अब अहिले हामीहरूले यो चाहिँ जुन यो मन्त्रालयमा चाहिँ जुन म यहाँ आइसकेपछि अब यो शहरी विकास मन्त्रालय भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन यो चाहिँ भनौँ न नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि अघि तपाईँहरूले चाहिँ सोच्दाखेरि नि तपाईँहरूले भन्नुभयो कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिने मा दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यही हो नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंह र मङ्गलादेवी सिंहका सुपुत्रको रूपमा सिंहको जन्म 2012 वैशाखी 1 गते काठमाडौँमा भएको हो। विज्ञान विषयमा स्नातकोत्तर उहाँ 2030 सालदेखि नेपाल विद्यार्थी सङ्घको राजनीतिमा प्रवेश गर्नुभएको थियो। उप प्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पदभार ग्रहण गर्नुभएको छ। सोमबार बिहान राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उप प्रधान तथा अर्थमन्त्रीको शपथ लिनुभए लगत्तै उहाँले सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल रूपन्देही दुईबाट विजय प्रतिनिधि सभा सांसद हुनुहुन्छ। रूपन्देहीबाट पौडेल लगातार 4 पटक सांसदमा निर्वाचित हुनुभएको हो।
गत निर्वाचनमा उहाँले 27,165 मत प्राप्त गर्नुभएको हुँदा निकटतम प्रतिस्पर्धी स्वतन्त्र पार्टीका उम्मेदवार गणेश पौडेलले 25,795 मत प्राप्त गर्नुभएको थियो। पौडेलको संसदीय यात्रा 2051 सालदेखि सुरु भएको हो। उहाँ 2051 सालमा पाल्पाको क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। पहिलो पटक पौडेल 2054 सालमा युवा तथा खेलकुद संस्कृति मन्त्री हुनुभएको थियो। 2065 सालमा पुष्पकमल दाहाल नेतृत्वको सरकारमा जलस्रोत मन्त्री र झलनाथ खनालको नेतृत्वमा रक्षा मन्त्रीको जिम्मेवारी उहाँले सम्हाल्नुभयो। 2072 केपी शर्मा ओली नेतृत्व गठित सरकारमा उहाँ अर्थमन्त्री बन्नुभएको थियो। पहिलो प्रतिनिधि सभा निर्वाचन 2079 पश्चात तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उहाँ पुष 11 गते पौडेल उपप्रधान तथा अर्थमन्त्री नियुक्त हुनुभएको थियो। यसैबीच राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा माओवादी र एमाले सहितको सरकार गठनमा सहमति जुट्न सकेन। उक्त समय उपप्रधान तथा अर्थमन्त्री पौडेल सहित एमालेका 8 मन्त्रीसँगै 2079 फागुन 15 गते राजीनामा दिनुभएको थियो। उहाँ अर्थ मन्त्रालयमा देखिएका समस्याहरूलाई समाधान गर्दै मुलुकको अर्थतन्त्रमा आएका शिथिलता हटाउनेतर्फ आफ्नो ध्यान रहने बताउनुभयो। यो अर्थ मन्त्रालयले ध्यान दिनुपर्ने दुईवटा विषयहरूमा खास गरी राजस्व प्रचारका सन्दर्भमा अहिले मतलब धेरै जानकार छैन, अब यो दुई दिन पनि लिन साथीले बताउनु पनि होला। राजस्व प्रचारका सन्दर्भमा हाम्रो अर्थ मन्त्रालयको सामर्थ्य चाहिँ क्रमशः कमजोर हुँदै गएको छ। लिकेजहरू सिपेजहरू चाहिँ बढ्दै गएका छन्। यसमा चाहिँ हामी चाहिँ दुरुस्त हुन सकेका छैनौँ। हाम्रो सामर्थ्य चाहिँ खालको इरोजन त्यस्तै छ भनेर मान्छेहरू चर्चा गर्छौँ। यो युएसको स्तरको चाहिँ म साथीहरूको चाहिँ अनुभव सुन्न चाहन्छु र यदि त्यस खालका समस्या छन् भने त्यो समस्या समाधान गर्ने हिसाबले सशक्त ढङ्गले पहलकदमी लिइनेछ। राजको प्रचारका सन्दर्भमा हाम्रो चाहिँ युवन सिचुएसनमा अधिकतम मन्त्री पौडेलले अर्थ मन्त्रीको रूपमा आफ्नो पहिलो प्राथमिकता नै अर्थतन्त्रलाई बलियो बनाउन रहेको बताउनुभयो। नवनियुक्त गृहमन्त्री रमेश लेखकले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिए लगत्तै सोमबार दिउँसो सिंहदरबार स्थित मन्त्रालयमा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। रमेश लेखक नेपाली काङ्ग्रेसका बौद्धिक र प्रभावशाली नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट 2048, 2064, 2070, 2079 निर्वाचनमा उहाँ सांसद निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा निर्वाचन 2079 उहाँ कञ्चनपुर प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 निर्वाचित हुनुभएको हो। उहाँले 30,523 मत पाउनुहुँदा एमालेका निरु देवी पालले 18,448 मत मात्र पाउनुभएको थियो। उहाँ आफ्नो पार्टी गृह मन्त्रालय नयाँ मन्त्रालय भएको र यहाँ बस्दासम्म आफूले इमान्दारीका साथ काम गर्ने बताउनुभयो। गृह मन्त्रालयका उच्च पदस्थ राष्ट्र सेवक पदाधिकारी कर्मचारी साथीहरू, यो मन्त्रालय अन्तर्गतका यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्ला प्रशासन लगायत यो काम गर्ने अवसर प्राप्त गरे। त्यो अनुभव गृह मन्त्रालयमा काम गर्नका लागि पर्याप्त नहुन सक्छ। कारवाहीहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र अझै हामीले शपथ ग्रहण गरेका छौँ। एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो।
देशको शान्ति सुरक्षा अपराध नियन्त्रणको काममा त प्राप्त गर्नु गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगत उहाँले मुलुकको थायित्व र विकासका लागि वर्तमान सरकार गठन भएको बताउँदै यसका लागि सरकार प्रतिबद्धताका साथ लाग्ने समेत बताउनुभयो।